प्राकृतिक विपत्ति जहिले जहाँ र जतिखेर पनि आइलाग्न सक्छ। सन् 2001 जनवरी 26 भारतको गुजरात पनि यस्तै भयानक प्राकृतिक विपत्तिको चपेटामा पर्यो। त्यो भयंकर प्राकृतिक प्रहार थियो 7.7 रिक्टर स्केलको विनाशकारी भूकम्प। भूकम्पले गुजरातको सम्पूर्ण जनजीवन तहस नहस पार्यो। करिब 13,000 भन्दा बढी मानिसको मृत्यु भयो, 1.5 लाख भन्दा बढी मानिसहरू घाइते बने भने लाखौं मानिसहरू बेघरबार भए। विकासको चरणमा अघि बढ्दै गरेको गुजरात ढल्यो गर्ल्याममै अनि रोकियो बीच बाटोमै अलपत्र। तर त्यो भयानक त्रासदीको समय अहिले नाटकीय रूपमा कायापलट भएको छ। यही ठाउँ थियो त्यो जहाँ भूकम्पले विनाशलीला मचाएर स्वत्तर बनाएको थियो। एउटा अकल्पनीय विक्षिप्तता भोगेको गुजरात अहिले यसरी बदलिएको छ कि त्यो पूरै भारतको लागि मात्रै विकासको नमूना होइन, यहाँको विकासको गति र प्रगति विश्वमै लोभलाग्दो बनेको छ। त्यो भग्न गुजरात अनि अहिलेको गुजरात हेर्दा लाग्छ विकास र परिवर्तनको लागि इच्छा शक्ति प्रधान कुरा हो। त्यो बिथुलिएको समयबाट साझा गन्तव्य रोज्दै माथि उठ्न विश्वभर छरिएर रहेका गुजरातीहरू एक भए अनि त्यहाँको शासकीय बागडोर सम्हालेका तत्कालीन मुख्यमन्त्री नरेन्द्र मोदीले विकास निर्माण मात्रै होइन सर्वाङ्गीण क्षेत्रमा नयाँ अध्यायको आरम्भ गरे। त्यसपछि भत्किएको राज्यमा निर्माण प्राथमिकतामा पर्यो अनि त्यससँगै भएका सम्पूर्ण सम्भावनाको खोजी र प्रयोग उच्चतम रूपमा गर्न थाल्यो। समुद्रले घेरिएको गुजरातमा पर्यटक भित्रिन थाले, विकासका नयाँ मोडलहरू प्रयोग हुन थाले, विज्ञान र प्रविधिको विकासमा राज्य केन्द्रित बन्यो। यसरी भूकम्प पछिको पुननिर्माणमा एक तमासले लागेको राज्य र त्यहाँका नागरिकहरू अथाह मेहनत र लगानीको उच्च नमूना बनाइछाडे गुजरात। भूकम्पको विनाशपछिको पुननिर्माणमा पूरै समय खर्चिए तत्कालीन मुख्यमन्त्री मोदी, फलस्वरूप जनताले उनलाई दोहोऱ्याएर चुनिरहे। अहिले गुजरातको विकास मोडल संसारभर मोदी मोडल पनि भनेर चिनिन्छ। भूकम्पले उथल पुथल बनाएको गुजरात पहिलेकै अवस्थामा होइन, त्योभन्दा कैयन गुणा श्रेयस्कर हैसियतमा पुगेको छ करिब 1.5 दशककै सेरफेरमा। एक तथ्याङ्क भन्छ, अहिले त्यहाँको सम्पूर्ण भौतिक संरचना भूकम्प प्रतिरोधी छन्, प्राकृतिक विपत्ति प्रति सबै सचेत छन्, शिक्षा स्वास्थ्य रोजगारको अवस्था उन्नत छ, यहाँको मानव विकास सूचकाङ्क विकसित मुलुकको दाँजोमा आउँछ। नरेन्द्र मोदीको यही विकास मोडल पनि शक्ति राष्ट्र भारतको प्रधानमन्त्री जस्तो उच्च पदमा पुर्याउने एउटा कडी खुड्किलो बनेको हो। भारतको गुजरातको विकास साँच्चीकै लोभलाग्दो छ। भारत भ्रमणमा रहेका नेपालका प्रधानमन्त्री केपी ओली मंगलबार यही विकासको नमूना अध्ययन गर्न गुजरातको बुध क्षेत्रमा गएर फर्किएका छन्। अघिल्लो वैशाखमा हाम्रो देश पनि गुजरातकै हालतमा प्रकृतिको कठोर प्रहार भोगेको, त्यसका घाउहरू अझै छरपष्ट छन्, कतै त कतै झनझन गइरहँदैछन्। भूकम्प पछिको पुननिर्माण हाम्रै छिमेकमा त्यसरी हुन सक्यो भने यहाँ हुन सक्ला कि नसक्ला। प्रधानमन्त्री त्यहाँ पुगेर फर्केका छन्, उनले केवल विकासको जगजगी हेरेर मात्रै फर्के या कम्तीमा आफ्नो देशमा पनि केही नयाँ अभ्यास गर्ने प्रण गरेर फर्के, त्यो त उनलाई मात्रै थाहा होला। तर देशको प्रधानमन्त्री भारतको गुजरात पुगे भन्दा पक्कै केही पाठ सिकेर फर्के भन्ने आम नेपालीलाई लाग्नु स्वाभाविकै हो।